के भन्नु छ बा? अब के भन्नु, पुराणको लगभग आज दोस्रो दिनको अन्तिम हुँदै गएको अवस्था छ। भक्त भागवतको समागम भइरहेको छ, आउने जाने क्रम जारी नै छ। लक्ष्यवर्ती बालिसकिएको छ। यस्तै यस्तै अब आजको पुराणको विविधतालाई चाहिँ अब अन्तिमतिर लगिँदैछ भन्ने कुरो सबैलाई जानकारी छ। मैले अहिले आएर मैले फर्काएको पानी अनि अहिले किन मारेको तिमीले भनेर अनि घाटमा गएर लडेर मात्रै निदान हुन्छ के लडेको भयो सुटेन अरे निद्रा राखिरहेको सुत्ने दिउँसो सुत्ने बानी भएर अब यहाँ छोड्नु हामी युट्युबरले पकाएको मिठै हुन्छ होला। खिच्नु काम गरेर गर्नु पाइँदैन नि। कसरी बसेको छ? ए त बसेर खिच्नै बिर्सेछ। अहिले सम्झाएकोमा धन्यवाद। देब्रेले गरेको नि यहाँ खिच्दिनु। तर कान्छी छोरी के छ? हिजोको चुक मिलो खोइ तपाईँले कहाँ राख्नुभयो? यहाँ मैले उहाँ हालेर त भुइँमा राखिदिएको कुरा पठाउँछु न अनि यहाँनिर पहिला सोधेर ल्याउनुहुन्छ होला कसको टाउकोमा लाउने आयो भने बिहान त गयो भने कति हेरेर मात्रै आउनु फेस टाइम गर्ने छ कि नानी यता यता मामा के भन्नु छ? ठिक छ यता केटाकेटी अरे भुँडीमा खाएको खाइछ अथरा नुन लागेन अरे अचार मिठो रहेछ। के भयो अरे? होइन ऊ हरिमार मग कति दुईटा माइजु एउटा दुईटा होइन अलि ल्याउनु नि होइन उता भनेको काकी गर्नु तपाईँ नि हुनुहुन्छ अब यहाँ कति घाटो रहेछ देख्यो अलिक धेरै ल्याउनु यता पनि चाहिएको छ भन्दै उता खाली भयो तिमी एक्लै आइपुग्नु भ्याउँदैन नानी बिल्कुल बात आउनु बस्ने भए के भन्नु छ? एबिसिडी भन्नु एबिसिडी आउँछ 1 2 होला भनेको दाल त अर्को
एबिसिडी भन्न लाउन हिँड्दै आएको एबिसिडी भन्दैन त अस्ति आइपुड बोक्ने होइन नि त बरु 300 को क्यामेरा चलाइ खाना खाएर हिँड्नु पर्छ नि कहाँ ओइ खाना खाएको दिदी हिँड्नु त यहाँ खाइहाल्नु नि त छुट्टी भएर नानी बाहिर हो काम गरेर देख्नु भएको थिएन अब यो मस्का हेर्नु ल यो चाहिँ युट्युबमा एउटा कसले लिएर आउनु लगायो भिडियो गरेर ब्याजत गर्ने हुनुभयो कसरी ब्याजत हुन्छ भन्नु त बल्ल बल्ल गर्न पाएको पखालेको हेर्नु पखालेको ड्याम हो है यो चाहिँ तपाईँ पखाल्दै हुनुहुन्छ यसरी पखाल्नु पछि कि हामी भनिहालेको छ होइन साबुन जानुपर्छ दिदी छोडिदिनु नि त्यहाँ दुईजनाको एक्सप्रेस हो दुईजनाको एक्सप्रेस भाडा मजाको एक्सप्रेस भइरहेको छ अघि भित्रको एकदम मजाले भाइ भाडा मार्नुमा केही छ भन्नु ए केही छैन होइन हेरेर भन्दै हुन्छ मजा मजा चाहिँ हुँदैछ होइन भाडा भन्दै हाम्रो घप्टो पारेर गाडी बसाउन मन लाग्दैछ होइन हाम्रो मिलाएर 2 शब्द केही बोल्नु भाइको चाहिँ यो क्याप्टेनसिप म भाइलाई के भन्नु छ मिलन भाइ हजुर तिमीलाई ए यहाँ चाहिँ मैले ट्रेनिङ दिँदैछु होइन त्यही त के भन्नु मैले हो कि होइन भन्दा हो भन्दा आएर गरौँ न माथि सोधे भयो अब
पाइन्छ परम धाम भक्त हौ हामी शरणमा परेर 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 गर्छौं ध्यान दुई हात जोडेर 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 नारायण हो ईश्वरको प्यारो नाम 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 जपौँ सबले पाइन्छ परम धाम जपौँ सबले पाइन्छ परम धाम मर्ने चोला हो जान्दैन मायाले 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 सानो ठुलो भन्दैन कालले सानो ठुलो भन्दैन कालाले सानो ठुलो भन्दैन कालले सानो ठुलो भन्दैन कालाले मर्नु र बाँच्नु संसारको रमित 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 आजमबारी भैरव हामी त आजमबारी भैरव मैले मामा घरमा नारायण हो ईश्वरको प्यारो नाम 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 जपौँ सबले पाइन्छ परम धाम जपौँ सबले पाइन्छ परम धाम जय गणेश जय गणेश देव पार्वती पिता महादेव चौथी मङ्गलबारमा लामो सुरा चिल्ला चेप्टा काना भक्तजनलाई आँखा दिलाउँछौ पुत्र दिलाउँछौ पुत्र उपाय भक्त लगाऊ पार विनायक भक्त लगाऊ पार जय गणेश जय गणेश जय गणेश देवा जय गणेश जय गणेश जय गणेश देवा माता पिता महादेवा माता पार्वती पिता महादेवा
गर्छौँ अन्धारलाई आँखा दिलाउँछौँ आदरणीय भक्तवृन्दहरूलाई एउटा सानो सूचना सूचित गरिनेछ। यहाँ यस घरमा श्रीमद् भागवत कथाको पाठ पारायण भएको थियो। त्यो श्रीमद् भागवत पाठ पारायणको सारांश रूपमा कथा हुन गइरहेको छ। त्यो श्रीमद् भागवत कथाको अथवा पाठ पारायणको सारांश रूपमा श्रीमद् भागवत कथा श्रवण गर्ने इच्छा हुने भक्तवृन्दहरूलाई यहाँ मण्डपको अगाडि आउनको लागि आग्रह गरिन्छ। कृष्णचन्द्र भगवानको श्रीमन्नारायण लक्ष्मी नारायण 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 कथा हुन्छ। त्यो कथाको साथसाथमा यहाँ हवन पनि हुन्छ। हवन सकेर भगवानको भागवतको अर्चना हुन्छ। अर्चना पछाडि पूर्णाहुति गरेर आजको हाम्रो यो त्रिदिवसीय कार्यक्रम सम्पन्न गर्न जाँदैछौँ। त्यसले गर्दा एकछिन कृपया मण्डपमा आएर थोरै कथा श्रवण गरी पुण्यको लाभ उठाउनु होला। भक्तवत्सल भगवानको लक्ष्मीनारायण भगवानको आयो
भक्तवांछ कल्पतरु विनिवृत्ति पीताम्बरधारी सर्वेश्वर श्री कृष्ण परमात्मा का श्री चरणारविंदमा आचार्य श्री चरण विद्वत वर्ग भक्तिमयी माता दिदीबहिनी दाजुभाइ वयोवृद्ध पिता हजुरबा आदि समस्त उपस्थिति भक्तहरूको अगाडि यहाँ बाँसकोटा परिवारका घरमा अथवा बाँसकोटाको घरमा त्रिदिवसीय श्रीमद् भागवत कथा श्रीमद् भागवत पाठ पारायण वेद पाठ पारायण आज पूर्णावतीको आसपासमा हामी आइपुगेका छौँ। वास्तु आदि गरेर घर हाम्रो अब चलन पनि छ, घर किनेपछि यसो वास्तु गर्ने, भागवत लगाउने, वेद पाठ गर्ने हाम्रो संस्कार संस्कृति अनुसार उहाँहरूले यो गर्नुभएकोमा हामीहरू यहाँ सबै निम्तो मान्न र हामीहरू आएका छौँ। र त्यसै सिलसिलामा आज भागवतको तेस्रो दिनको पाठ पारायण पुरा भएको हो। पाठ पारायण पुरा भइसकेपछि भागवतमा यस्तो छ एउटा प्रसङ्ग 2 अध्याय कि पुरै भागवतको सारांश चाहिँ सुकदेवजीले अथवा वेदव्यासजीले राखिदिनु भएको छ। सबै भागवत पाठ सुन्न नसक्दा, कथा सुन्न नभ्याउँदा, त्यो सुन्दा पनि पुरै भागवतको सारांश सुन्न पाइने अथवा त्यो सुन्दा बुझिने किसिमले उहाँले 1 अध्याय र 2 अध्यायमा राख्नु भएको छ। त्यो हामीले अन्तिममा पाठ सकिसकेपछि सुनिसकेका छौँ। त्यसैको संक्षेपमा मैले नेपालीमा हजुरहरूलाई म सुनाउन गइरहेको छु। म यहाँले भिडियो पनि गर्नुभएको हुनाले गर्दा अलिक म विशेषता जोड पनि दिनेछु ताकि पछिलाई पनि थाहा होस्, हाम्रो नानीहरूलाई पनि थाहा होस् कि भागवतमा के रहेछ भनेको। म अध्यायलाई पुरै अध्याय पुरै स्कन्धलाई यहाँ हजुरहरूको अगाडि पस्किने जमर्को गर्नेछु। श्रीमद् भागवतमा 6वटा अध्यायमा महात्म्य छ। महात्म्यलाई 7 दिनको पाठ गर्दाखेरि बेलुका महात्म्य सुनाउने चलन छ। त्यसमा विशेष गरेर सनत कुमारले नारदजीलाई सुनाउनु भएको भागवतको प्रसङ्ग एउटा छ। अर्को धुन्धुकारीलाई गोकर्णले सुनाउनु भएको प्रसङ्ग छ। र भागवत कसरी सुन्नुपर्छ, 7 दिन सुन्नाले के मिल्छ, 7 दिनै किन सुन्नुपर्छ भन्ने 1 अध्यायमा 6 अध्यायमा यसरी मजाले वर्णन गरिएको छ। त्यसरी 6वटा अध्यायमा महात्म्यको वर्णन गरिन्छ। त्यसपछि महात्म्य भनेको चाहिँ के हो भने इन्ट्रोडक्सन। जस्तै कोही व्यक्ति 2 जना जाँदैछ, कहीँ जाँदैछ भने त्यो 2 जना जाँदै गरेको छन्, एकजना उताबाट आउँदै गरेको व्यक्तिले एउटालाई चाहिँ चिन्यो, अर्कोलाई चिनेन। त के भन्ने भने उसले आफ्नो परिचय दिन आफूलाई दिन गाह्रो हुन्छ। त्यो चिनिरहेको व्यक्तिले उसलाई चाहिँ उहाँ चाहिँ यस्तो हुनुहुन्छ भनेर दिनमा सजिलो हुन्छ। त्यस्तै भागवतलाई चाहिँ भागवत यस्तो ग्रन्थ है भनेर चाहिँ इन्ट्रोडक्सन गराइदिएको चाहिँ पद्म पुराणले। भागवत सुन्नै पर्छ, भागवत सुन्दा यो फल मिल्छ भनेर चाहिँ पद्म पुराणले चाहिँ भनिदिएको हुनाले गर्दाखेरि, इन्ट्रोडक्सन गराइदिएको हुनाले गर्दा त्यसलाई महात्म्य भनिन्छ। त्यो महात्म्य सुन्नुको मतलब चाहिँ भागवत चाहिँ यस्तो हो है भन्ने कुरो चाहिँ त्यहाँबाट बुझिन्छ। त्यो चाहिँ भागवतले म यस्तो हुँ भन्न मिल्दैन। कसैले म यस्तो हुँ, अमेरिकामा त मिल्छ म यस्तो हुँ, मैले यति पढेछु म गर्न, तर हाम्रो संस्कार संस्कृतिमा चाहिँ मिल्दैन। आफूले यस्तो म ठुलो हुँ भन्न मिल्दैन, त अर्काले यो यस्तो हो भनेर भन्दिनँ। त्यस्तै यो भागवत पनि ठुलो हो, राम्रो हो, भागवत सुन्दाखेरि भागवत पढ्दाखेरि पवित्र हुन्छ, भागवतले पवित्र बनाउँछ भन्ने कुरो चाहिँ पद्म पुराणले वर्णन गरेको हुनाले यो महात्म्य भनिन्छ। मतलब महिमा गाइने, नेपाली भाषा भनेको महिमा गाइएको। भागवतको महिमा यस्तो छ है भनेर त्यसको चाहिँ परिचय गराइदिएको। त्यो चाहिँ अहिले अङ्ग्रेजी भाषामा इन्ट्रोडक्सन भनिन्छ। त्यो इन्ट्रोडक्सन त्यसलाई महात्म्य भनिन्छ। त्यो महात्म्य चाहिँ 6वटा अध्यायमा छ। अब भागवत सुरु हुन्छ। अब प्रथम स्कन्द, यहाँ भागवतमा स्कन्द छुट्याएको छ। जस्तै सेक्टर भने जस्तै गर्दा घर नम्बर, स्टेट नम्बर, अनि त्यहाँबाट सिटी, अनि त्यहाँबाट चाहिँ स्टेट, अनि त्यहाँबाट अनि एउटा देश भने जस्तै गरेर चाहिँ यो भागवतमा चाहिँ स्कन्द भनेको छ। 12वटा स्कन्द छ यो भागवतमा। 12वटा स्कन्द छ। 12वटा स्कन्दमा चाहिँ 12वटा स्कन्द छ। एउटा स्कन्दमा प्रथम स्कन्द, द्वितीय स्कन्द भन्दै संस्कृतमा लगिन्छ। भनेको नेपालीमा भन्दाखेरि पहिलो स्कन्द, दोस्रो स्कन्द, तेस्रो स्कन्द, चौथो स्कन्द भनिन्छ। स्कन्द भनेको एउटा चाहिँ सिमाना घेरा हो, एउटा चाहिँ एड्रेस जस्तै किसिमको। अब पहिलो स्कन्दमा चाहिँ 19 अध्याय छ। पहिलो स्कन्दमा 19 अध्याय छ। त्यो 19 अध्यायको पहिलो अध्यायमा चाहिँ जन्मादेश्य आदि गरेर चाहिँ मङ्गलाचरण गाइएको छ। 3टा श्लोकमा मङ्गलाचरण गाइएको छ। अनि त्यस पछाडि भागवत किन सुन्नु, कसले सुन्नु, भागवतको महिमा के हो भनेर पहिलो अध्याय वर्णन गरेको छ। अनि दोस्रो अध्यायमा भगवानको विशेष महिमा, भगवानको भागवत सुन्नाले गर्दाखेरि भगवान श्री कृष्ण चाहिँ अरू सबै देवी देवता चाहिँ
मोक्ष दिन सक्दैनन्, संसारको चिजलाई दिन सक्छन्, तर भगवान श्रीकृष्णले चाहिँ मोक्ष दिन सक्नुहुन्छ भनेर भगवान उनै परब्रह्म परमात्मा हुन् कृष्ण भनेर चाहिँ दोस्रो अध्यायमा बताएको छ। तेस्रो अध्यायमा चाहिँ पहिला एउटै ग्रन्थ थियो यो हिन्दू धर्मको, त्यो एउटै ग्रन्थलाई चाहिँ 4 भागमा 4वटा वेद बनाइदिनु भयो वेदव्यासले। त्यही 4टा वेदलाई चाहिँ फेरि 17वटा पुराण लेख्नुभयो, महाभारत लेख्नुभयो, त्यो 4 अध्यायमा वर्णन गरेको छ। 5 अध्यायमा गरेपछि चाहिँ नारदजीले चाहिँ वेदव्यासलाई उपदेश दिनुभएको प्रसङ्ग आउँछ। त्यो उपदेशमा चाहिँ श्रीमद् भागवत कथा लेख्नुहोस् भनेर उपदेश दिनुभएको छ र 5 र 6 अध्यायमा भागवतको उपदेश लेख्नको लागि उपदेश दिनुभएको नारदजीले वेदव्यासीलाई। अनि वेदव्यासीले भागवत लेख्न सुरु गर्न आँट्नु भएको थियो। त्यो सुरु गर्दाखेरि अब लेख्नुभयो, लेखिसकेपछि ग्रन्थ बनाइसकेपछि यो श्रीमद् भागवत चाहिँ सुकदेवजीलाई पढाउनु भयो र सुकदेवजीले चाहिँ राजा परीक्षितलाई सुनाउनु भयो भन्ने प्रसङ्गलाई जोड्दाखेरि सुकदेवजी को हुनुहुन्थ्यो, परीक्षित को थिए भन्ने प्रसङ्गलाई चाहिँ 6 अध्यायमा वर्णन गरिएको छ। अनि सुकदेवजीको जन्म, राजा परीक्षितको जन्म हुनको लागि महाभारतको युद्ध भइरहेको थियो। महाभारतको युद्ध भएको अवस्थामा दुर्योधनको चाहिँ जङ्गा तोडिएको थियो। त्यो जङ्गा तोडिसकेपछि दुर्योधनको चाहिँ 2टा अवस्थामा मृत्यु थियो। कस्तो अवस्था भन्दा हर्ष शोकमा उसको मृत्यु थियो, एकैचोटि खुसी हुने, एकैचोटि दुःख भएको अवस्थामा उसको मृत्यु हुने थियो। त्यसै अवस्थामा उसको प्राण जानेछ भन्ने प्रसङ्गहरू लगाएर त्यहाँनिर 6 अध्यायमा लेख्नुभयो। 7 अध्यायमा गएर अब राजा परीक्षितको जन्म हुन आँटेको थियो। त्यस बेला चाहिँ अश्वत्थामा भन्ने हुनुहुन्थ्यो, उहाँ द्रोणाचार्यका पुत्र। उहाँले चाहिँ अब उत्तराको गर्भमा मार्न भनेर परीक्षितलाई मार्न भनेर प्राण प्रहार गर्नुभएको प्रसङ्ग आउँछ। अनि भगवानले सुदर्शन चक्रले रक्षा गर्नुभयो 7 अध्यायमा। 8 अध्यायमा चाहिँ भगवानको स्तुति गाउनुभयो भीष्म पितामहले चाहिँ। अनि कुन्तीले भगवानको स्तुति गाउनु भएको प्रसङ्ग आउँछ 9 अध्यायमा। 9, 10, 11मा भगवान द्वारकापुरीमा महाभारत सकिएपछि बसेर अब 11 अध्यायमा भगवान अब हस्तिनापुरबाट द्वारकापुरी जानुभएको प्रसङ्ग आउँछ। 12 अध्यायमा परीक्षितको जन्म हुन्छ। राजा परीक्षितको जन्म भइसकेपछि अब राजा परीक्षितलाई राजा बनाइदिएर अब पाण्डवहरू स्वर्गारोहण जानुहुन्छ 13-14 अध्यायमा। अनि राजा परीक्षित राजा भइसकेपछि अब उहाँले दिग्विजय गर्दै जाँदाखेरि एकजना ऋषिको गलामा सर्पको माला लगाइदिनु भएको प्रसङ्ग आउँछ 18 अध्यायमा। 19 अध्यायमा गएर अब उहाँलाई श्राप लागेको प्रसङ्ग आउँछ र अब मलाई 7 दिनमा मेरो मृत्यु हुनेछ भन्ने यस्तो उहाँले सुनिसकेपछि अब म 7 दिनमा मर्नु छ भने म अब राजा बन्दिनँ भनेर उहाँले आफ्नो राजपाट छोडेर जङ्गलमा जानुभएको प्रसङ्ग 19 अध्यायमा आउँछ। त्यही प्रसङ्गमा अब सुकदेवजी त्यहाँ आएर राजा परीक्षितलाई कथा सुनाउदिनु भएको प्रसङ्ग। यसरी 19 अध्याय यो प्रथम स्कन्द यसरी टुङ्गिन्छ। अब दोस्रो स्कन्द सुरु हुन्छ, द्वितीय स्कन्द सुरु हुन्छ। द्वितीय स्कन्द 10 अध्यायमा वर्णन गरिएको छ। 10 अध्यायमा पहिलो अध्यायमा अब राजा परीक्षितलाई भागवत कथा सुनाउनको लागि सुरु गर्नुभयो र राजा परीक्षितलाई कथा सुनाउने प्रसङ्ग सुरु गर्नुभयो सुकदेवजी महाराजले। बडा प्रसङ्गमा बडा राम्रोसँगले चोटिलो प्रश्न गर्नुभएको थियो राजाले। त्यसै उत्तर दिन थाल्नुभयो, हो तपाईँको त 7 दिनको मृत्यु र 7 दिनमा मात्र मृत्यु रहेछ। एकजना खड्वाङ्गका नाम गरेका राजा थिए, उनलाई 2 मुहूर्तमा चाहिँ उनीले भगवान प्राप्त गरेका थिए भन्ने प्रसङ्गलाई ल्याएर अब भगवानको ध्यान गर्ने विधान सिकाउनुहुन्छ। भगवानको ध्यान गर्दाखेरि शङ्ख चक्र गदा पद्म भएका भगवानको हृदयमा ध्यान गर्नुहोस्। हृदयमा ध्यान गर्नाले बिस्तारै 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 हृदय कमलको उज्यालो हुँदै जान्छ। आदिको ध्यानको योगको वर्णन सुनाउनु भयो दोस्रो स्कन्धको 2य अध्यायमा। तृतीय अध्यायमा गएर विभिन्न किसिमका देवी देवताका यो ब्रह्माण्डमा 33 कोटी देवताहरू छन् भन्ने उहाँले देखाउनु भयो, त्यसको प्रसङ्ग सुनाउनु भयो। चौथो अध्यायमा गएर राजाले प्रश्न गर्नुभयो, अब मलाई भागवत सुनाइदिनुहोस् भनेर। अनि त्यस पछाडि भागवतको प्रसङ्गलाई ल्याएर सृष्टि सुरु गर्नुभयो 5औँ अध्यायमा। 6 अध्यायमा गएर त्यस सृष्टिको क्रममा चाहिँ एकोहम बहुश्यामी म एउटै छु भनेर ईश्वरले सङ्कल्प गर्नुभयो र धेरै बन्नको लागि ब्रह्म विष्णु महेश भन्नुभएको प्रसङ्ग आउँछ 6 अध्यायमा। 7 अध्यायमा त्यसैको प्रसङ्ग आउँछ। अनि सृष्टि सुरु हुन्छ, ब्रह्माजीले सृष्टि गर्नुहुन्छ 8 अध्यायमा। 9 अध्यायमा 10 अध्यायमा सृष्टिको पुरा विस्तार गरेर यसरी द्वितीय स्कन्द समाप्त हुन्छ। तृतीय स्कन्द सुरु हुन्छ। तृतीय स्कन्दमा पहिलो अध्यायमा महाभारतको युद्धलाई प्रसङ्ग ल्याएर भन्नुहुन्छ कि अब यस्तो किसिमले चाहिँ यो भागवत कसले सुन्नु भन्ने कुरोमा चाहिँ मैत्रेयजीले चाहिँ विदुरजीलाई सुनाउनु भएको प्रसङ्ग। विदुरजीले चाहिँ जब हस्तिनापुरमा चाहिँ महाभारतको युद्ध हुन आँट्दाखेरि दुर्योधनलाई अब युद्ध नहोस् भन्नका लागि विदुरले सम्झाउनु भयो धृतराष्ट्रलाई। नमानेको प्रसङ्गहरू ल्याउनुहुन्छ, ल्याएर धृतराष्ट्रलाई सम्झाउनुहुन्छ। त्यो सम्झाउँदै गर्दाखेरि दुर्योधन त्यहाँ पुग्छ। दुर्योधनले भन्छ यो मेरो पालेको मन्त्री हो, यो मेरो कुकुर समान हो, मलाई नै यहाँबाट निकाल्ने खोज्छ यसले भनेर विदुरजीलाई दुर्योधनले गाली गरेको प्रसङ्ग त्यहाँ निकाल्नुहुन्छ। अनि त्यस पछाडि विदुरजीले अब त्यहाँको मन्त्री पदलाई छोडेर जङ्गलमा जानुभएको प्रसङ्ग, मैत्रेयजीको घर कुटीमा जानुभएको प्रसङ्ग ल्याएर अब मैत्रेयजीको उहाँ आश्रममा गएर
मैत्रेयजीसँग भेट भएर भागवतको प्रसङ्गलाई सुन्नुहुन्छ। त्यो प्रसङ्गहरू तृतीय स्कन्धमा विस्तृत रूपमा ल्याउनुहुन्छ र यहाँ काल समय अहिले त हामीलाई सजिलो छ, घडी यसो हेर्दाखेरि सेकेन्ड, मिनेट अनि घन्टा अनि दिन यसरी समय बित्छ। त्यति बेला त्यो घडी नभएको हुनाले गर्दाखेरि कसरी समय बित्थ्यो, त्यो समय कस्तो हो भन्ने कुरोहरू त्यसलाई प्रसङ्ग ल्याउनुहुन्छ। अब त्यही तृतीय स्कन्धमा बराह भगवानको अवतार हुन्छ 19 अध्यायसम्म गएर 20 अध्यायदेखि लिएर 21 अध्यायदेखि लिएर गएर 31 अध्यायसम्म अथवा 33 अध्यायसम्म यो तृतीय स्कन्ध हुन्छ। त्यहाँदेखि कपिल देवजीको र देवहूतिको प्रसङ्ग आउँछ। देवहूतिले आफ्ना छोरासँग भागवतको कथा सुन्नु भएको प्रसङ्ग आउँछ तृतीय स्कन्धमा। यो 33 अध्यायसम्म तृतीय स्कन्ध छ। अब चतुर्थ स्कन्ध सुरु हुन्छ। चतुर्थ स्कन्ध 31 अध्यायसम्म छ। यसै प्रसङ्गमा अब दक्ष प्रजापतिको यज्ञ हुन्छ, मरीचि आदि गरेका ऋषिहरूको हुन्छ, भृगु आदि गरेका देवताहरूको र पुषा भृगुको कसैका दाँत उखेल्ले, कसैका चाहिँ कपाल उखेल्ले, कसैका चाहिँ टाउकै काटिएको प्रसङ्ग, दक्ष प्रजापतिको टाउकै काटिएको थियो। यो दक्ष प्रजापतिको र शिवजीको युद्धको प्रसङ्ग आउँछ चतुर्थ स्कन्धमा। त्यस पछाडि अब यहाँनिर चाहिँ मनु र शतरूपाबाट सन्तान उत्पन्न हुन्छन्, 3 छोरी र 2 छोरा। अब छोरीको प्रसङ्ग सकिएर छोराको प्रसङ्गमा अब तिनै छोराको प्रसङ्गमा उत्तानुपातका छोरा ध्रुवको प्रसङ्ग चल्दैछ चतुर्थ स्कन्धमा। ध्रुवले एकदम 5 वर्षमा भगवानलाई प्राप्त गर्नुभएको प्रसङ्ग आउँछ चतुर्थ स्कन्धमा। अनि ध्रुवको वंशको परम्परा आउँदछ। त्यसै कुलमा ध्रुवकै कुलमा चाहिँ पृथु महाराज नै भगवानको अवतार लिएर आउनुभयो, यो प्रसङ्ग आउँदछ। अनि प्राचीन बरी नाम गरेका राजा हुनुभयो यसै कुलमा। उहाँको बडा मिठा कथा छ। उहाँले चाहिँ के गर्नुहुन्थ्यो अरे भने पूर्वतिर कुश पिछाएर यज्ञ गर्नुहुन्थ्यो अरे। त्यसरी गर्दा गर्दै भूमि पुरा पृथ्वी ढक्क कुशले ढाकिसकेको थियो। तर उहाँले हिंसा यज्ञ गर्नुहुन्थ्यो, बलि दिएर यज्ञ गर्नुहुन्थ्यो। त्यस्तो बलि दिएर यज्ञ गर्दाखेरि भगवान प्रसन्न हुनुहुन्न भन्ने प्रसङ्गलाई ल्याएर नारदजीले उहाँलाई उपदेश दिएर भगवत शरणागतिको बाटो देखाइदिनु भएको। भागवतमा यत्र तत्र सर्वत्र शरणागतिको मार्ग, शरणागतिको बाटो, त्यसरी राजाहरू पनि शरणागति भएका प्रसङ्गहरूलाई ल्याएर त्यहाँ देखाइएको छ। यसरी चतुर्थ स्कन्ध 31 अध्यायसम्म वर्णन गरिन्छ र एउटा राजाको वंशको कुरा सकिन्छ र अर्को राजाको वंशको परम्परा चल्दछ। पञ्चम स्कन्धमा 26 अध्याय छ। 26 अध्यायमा पहिलो अध्यायमा उत्तानुपात र प्रियव्रत नाम गरेका 2टा राजाका छोरा थिए मनु राजाका। अब उत्तानुपातका वंशको सकियो। अब प्रियव्रत राजाको वंशको परम्परा आउँछ पञ्चम स्कन्धमा। प्रियव्रत राजाले अब यो पृथ्वीमा पहिला समुद्र बिचमा थिएन, समुद्रले पुरै बाहिर समुद्र थियो, बिचमा चाहिँ जमिन मात्रै थियो। अब राजाले के गर्नु विचार गर्नुभएको छ भने मेरो यो जमिन बाटो आफ्नो ठुलो वंश भइसकेपछि गयो जङ्गलमा। राजाले सोच्दै मृत्यु भयो। पछि मृगै बनेर जन्मिनु भयो। मलाई थाहा भयो म पहिला राजा थिएँ, भरत नाम गरेको। यो पुलस्त्य आश्रममा आएर म तपस्या गर्नु थिएँ। म मृगको पाठमा आसक्त भएर म मृग भएर जन्मेको छु। त्यति बेला पनि थाहा भयो। त्यसमा भक्ति गर्ने मान्छेहरूले यो जन्ममा प्राप्त नभए पनि अर्को जन्ममा पनि त्यो पुण्यलाई प्राप्त गर्छन्। गीतामा के भन्नुहुन्छ भगवान, श्रेयसाम यद भवेत् श्रेयम, जसले चाहिँ राम्रो कर्म गर्दछ भने त्यो फेरि अर्को जन्ममा प्राप्त गर्छ। सूचीनाम श्रीमताम के योगो भ्रष्ट विजायते, भगवानले गीता भन्नुहुन्छ यो जन्ममा गरेको पुण्य यही जन्ममा मिल्नुपर्छ, मिलेन भने अर्को जन्ममा मिल्छ। कहाँ गएर मिल्छ अरे भने राम्रो पवित्र घरमा जन्मिन्छ अरे, अनि धेरै सम्पन्न भएको घरमा जन्मिन्छ अरे, पवित्र घरमा जन्मिन्छ अरे, र त्यहाँ त्यसलाई पुण्य मिल्छ अरे। त्यस्तो भनेर भनेको छ गीतामा नि भगवानले। त्यही त्यहाँ जड भरतजीलाई आफूले गरेको कर्म मृगमा आसक्त भएको हुनाले मृगै घर जन्मिनु पर्छ। तर भगवानको भक्ति चिन्तन, त्यो चिन्तनले गर्दाखेरि आफ्नो पूर्वजन्मको कर्मको सबै ज्ञान भयो। उहाँलाई थाहा भयो हो म त पहिला त राजा थिएँ, यसरी यस्तो थियो, म मृगमा आसक्त भएको हुनाले गर्दाखेरि अब म यो मृगको बखानलाई छोडिदिन्छु भनेर छोडिदिएर एक्लै जङ्गलमा बसेर सुतेको पात खाएर मृगको शरीरलाई छोडिदिनु भयो। फेरि ब्राह्मणको छोरोबाट जन्मिनु भयो, वेद पढ्ने कर्मकाण्डीको छोरोबाट जन्मिनु भयो। त्यहाँ पनि उहाँले विचार गर्नुभयो। उहाँ थाहा भयो म भरत थिएँ, म मृगको बाटो बनेर आएँ, फेरि म यहाँ बाहुन बनेर आएको छु। अब पनि मैले यहाँ आसक्त भएँ, यहाँ परिवार लालन पालन गर्न थालेँ भने फेरि म अरू जन्म हुन्छ। अब म यस्तो बनिन्छु, कसैले चिन्नै नसक्नु, जड जस्तो बनिन्छु भनेर म जड बन्नु भयो। कसैले नचिन्ने बन्नु भयो। कसैले पढाउँदाखेरि पढेको गर्ने बिर्सिहाल्नु।
नजाने जस्तो गरिदिने गर्दा गर्दा सबैले हेला गरे उहाँ एकान्त भजन गर्न लाग्नु भयो उहाँ आनन्दले ब्रह्म प्राप्त परमात्मा प्राप्त गर्नुभयो संसारमा चिजहरू माया गर्न लाग्यो भने त संसारमा बन्धन गरिदिन्छन् संसारमा आसक्त गरिदिन्छन् मायामा परिन्छ भनेर उहाँ एक्लै जङ्गलमा गएर बस्न लाग्नु तपस्या गर्नुभयो उहाँले रघुवर्ण नाम गरेका राजालाई उपदेश दिनुभयो अनि त्यहाँबाट त्यस पछाडि अनि उहाँलाई पनि मोक्ष गराउनुभयो त्यस्ता भरत राजा हुनुहुन्थ्यो यहाँ प्रसङ्ग लामो छ यस भरतको हामीले यहाँ संक्षेपमा कथा भनेको त्यसो हुँदाखेरि अब यसै पञ्चम स्कन्धमा खगोल भूगोलको वर्णन गरिन्छ पृथ्वी कति कत्रो छ पृथ्वीलाई कतिवटा समुद्रले घेरेका छन् पृथ्वी कतिवटी छन् अनि त्यहाँबाट त्यस पछाडि खगोल भूगोल कति टाढा छन् चन्द्रमा कति टाढा छन् सूर्य कति टाढा छन् अरू ग्रह नक्षत्रहरू कति कति टाढा छन् कति कति योजनमा छन् ती कसरी घुम्दछन् पृथ्वी कसरी घुम्दछ सूर्य कसरी घुम्दछ यसकै वर्णन गरिन्छ पञ्चम स्कन्धमा यसलाई खगोल भूगोलको वर्णन गरिन्छ यो पञ्चम स्कन्धको 25 अध्यायसम्म यो जियोग्राफीको वर्णन गरेको छ पुरै जियोग्राफी अहिले पढाइन्छ जो अहिलेको आधुनिक भाषामा जियोग्राफी पढाइन्छ यो भागवतको पञ्चम स्कन्धको जियोग्राफी जस्तो त्यति पनि पढाउन सक्छ त्यति पनि छैन त्यति विस्तृत रूपमा छ त्यति विस्तृत छ यो जियोग्राफी कि पुरै यसमा अब कसैले भन्छन् पुरै अहिलेका अङ्ग्रेजी पढ्नेहरूले भन्छन् संस्कृत पढ्नेहरू त भन्छन् पृथ्वी घुम्दैन भन्छन् पृथ्वी घुम्छ हाम्रा वैज्ञानिकहरूले घुमाएर देखाएको हुन्छ पृथ्वी अवश्य घुम्छ किन घुम्दैन जसरी पानीमा राखेको बेलुन घुम्छ तर त्यो नदेख्न सक्छ त्यस्तै गरेर पृथ्वीको पानीमाथि राखेको छ गुरुत्वाकर्षण मतलब पानीमाथि राखेको हुनाले गर्दाखेरि हामीहरूलाई त्यहाँ बसेको मान्छेहरूलाई हामीहरूलाई थाहा हुँदैन तर यो पृथ्वी घुम्छ किनभने हिरण्यक्षले पनि एउटा नाम गरेको हिरण्यक्ष नाम गरेको राक्षस थियो त्यो पृथ्वीलाई उठाएर लगेर पातालमा राखेको थियो भनेपछि पृथ्वी गोलो छ भन्ने कुरो चाहिँ हाम्रो धर्मशास्त्रले देखाएको छ त्यही धर्मशास्त्रले देखाएको कुराहरूलाई चाहिँ वैज्ञानिकहरूले पत्तो लगाएर चाहिँ पृथ्वी यस्तो रहेछ भन्ने कुरो उनीहरू पत्तो लाग्यो आधार चाहिँ के हो त भन्दाखेरि हाम्रै धर्मशास्त्र हो यसैमा तर हाम्रो धर्मशास्त्र चाहिँ के भयो भन्दाखेरि गुरु पुरोहितलाई बोलाएर पढाउने पाठ गरिदिनुहुन्छ सर सकियो द्याट्स इट नो मोर what they mean we don't know means they are practically they are the do the practice what is the meaning of the scientific in the holy books when उनीहरूले चाहिँ के छ त साइन्टिफिक शब्द होली बुकमा चाहिँ भनेर उनीहरूले प्र्याक्टिस गरे उनीहरूले अध्ययन गरे उनीहरूले चाहिँ एउटा पेपरमा चाहिँ पानी हालेर चाहिँ बत्तीमा गलाउँदाखेरि बल्दो रहन्छ भनेर देखाए उनीहरूले र हामीहरूलाई विश्वास भयो तर हामीहरूले गुरु पुरोहितहरूले चाहिँ पाठ गरिदिनु भयो त्यही पनि भोक लागेर पाठै हुन सकेन त्यस्तो पाराले सकिन्छ अनि कहाँबाट बुझ्ने हामीहरूले त्यसो लागि हामीहरूले तत्त्वलाई हामीले चिन्न सकेन वास्तविकता गुरु पुरोहितहरूको बोजीको कुरो मात्रै सम्झ्यौँ हाम्रो वास्तविकता सम्झौँ न त्यसो गरी हामीहरूलाई केही पनि थाहा छैन तर वास्तविकता यही कुरालाई लिएर नै यिनीहरूले अहिलेका वैज्ञानिकहरूले चाहिँ यसलाई प्र्याक्टिकल रूपमा चाहिँ देखाएका हुन् तर यही पञ्चम स्कन्धको खगोल भूगोलभन्दा अतिरिक्त उनीहरूले केही भन्नै सक्दैन चन्द्रमा कति टाढा छन् भन्दा जति यहाँ भनेछ त्यति उनीहरू भन्छन् सूर्य कत्रो छ भन्दाखेरि यहाँ जत्रो भनेछ त्यत्रै भन्छन् अरू ग्रह नक्षत्र कति छन् भन्दाखेरि यहाँ जति भनेछ त्यति नै भन्छन् अनि त्यहाँबाट कसरी भयो त यति फरक हो तर हामीहरूकोमा प्र्याक्टिकल छैन हाम्रोमा केवल हामीहरूकोमा थ्योरी मात्रै छ प्र्याक्टिकल छैन हामीहरूकोमा पढ्ने मात्रै छ उनीहरूकोमा चाहिँ एकदम प्र्याक्टिकल भयो फरक यति भयो त्यसो हुँदाखेरि हामीहरूले पनि हुन त हामीहरूको कमी कमजोरी पनि हो हामी यहाँ के कमी कमजोरी भने ब्राह्मणहरूको पुरोहितहरूको पण्डितहरूको सौदागर मात्रै हो भागवत भनेर सम्झ्यौँ वेद त्यति नै हो भनेर सम्झ्यौँ उनीहरूले पढेपछि सक्यो उनीहरू पढेन थाहा हुँदैन हामीलाई पढ्यो भने बोलाएर राख्यौँ भने दान दक्षिणा दियौँ सक्यो त्यतिमा सीमित भयो तर अब त्यस्तो हुँदैन यसरी अगाडि चल्दैन यिनीहरूले हामीहरूलाई जित्छन् भन्ने कुरो हामीमा चेतना हुनुपर्छ हामीहरूले पनि हाम्रो के चिज छ हो त हामीहरूलाई त्यो बुढो पुरोहितले ल्याएर पढ्दाखेरि पवित्र हुने चिज के हो त वाट इज द मिन अफ द्याट भनेर चाहिँ वी आर थिङ्किङ एबाउट ब्याक आफू पहिला पछाडि जानुपर्छ अब हामी अगाडि मात्रै गएर पनि हुँदैन वैज्ञानिकहरू यतिसम्म अनुसन्धान गर्छन् उनीहरू यतिसम्म लागि पर्छन् कि एउटै चिजलाई के हजारौँ वर्ष लागोस् तर छोड्नेवाला छैन एउटा नेपालमा हुँदाखेरि मैले एउटा पत्रिका पढेको थियो एउटा साइन्टिस्ट चाहिँ एउटा वैज्ञानिक के थियो वैज्ञानिक त्यसले के गरेछ भने हेलिकप्टर आफै बनाएछ त्यो मतलब भारतमा मैले भारतको पत्रिकामा पढेको आफै त्यो हेलिकप्टर बनाएर आफै उडाउँदाखेरि त्यो हेलिकप्टर दुर्घटना भएर तर त्यो मरेपछि त्यो हेलिकप्टर उडिरह्यो क्या
अनि पछि वैज्ञानिकहरूले सोच्दाखेरि चाहिँ आत्मा चाहिँ अवश्य हुँदो रहेछ, किनभने त्यो हेलिकप्टर उडाउने भनेको त्यो केटीको आत्मा हो भनेर चाहिँ वैज्ञानिकहरूले पनि भनेका थिए क्या। कति त्यति बेला त्योभन्दा पहिला चाहिँ वैज्ञानिकहरूले चाहिँ आत्मा हुँदैन, यो चाहिँ छ, अहिले यो छ, त्यो पछि मरिसकेपछि सक्यो, शरीरसँग सक्यो भनेर कति वैज्ञानिकहरूले भन्थे। तर त्यो केटीको दुर्घटना भइसकेपछि त्यो हेलिकप्टर उड्दाखेरि त्यो इन्जिन लगाएको अर्को हेलिकप्टर लगाएर त्यो इन्जिन राख्दाखेरि त्यो हेलिकप्टर स्वतः उड्ने भएको हुनाले आत्मा चाहिँ हुँदो रहेछ भनेर चाहिँ वैज्ञानिकहरूले पनि किटाणु गर्न थालिसकेको छ। त्यसो गरी आत्मा भनेको यस्तो हो, आत्मा चाहिँ मर्दैन भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले पनि थाहा पाउँछ। त्यही धर्मशास्त्रले हामीहरूले त्यही भन्छ कि आत्मा कहिले मर्दैन, शरीर मात्रै मर्ने हो, यो शरीर सकिन्छ फेरि त्यो आत्मा अर्को शरीर लिन्छ भनेर हाम्रो धर्मशास्त्रले भन्दछ। त्यही कुरालाई उनीहरूले चाहिँ खोजी गर्छन्, हाम्रो भइरहेको कुरालाई वास्तै गर्दैनौँ हामी, त्यति नै फरक हो। हामी वास्ता गर्दैनौँ, उनीहरू खोजी गर्छन्, त्यति नै फरक हो। श्रीकृष्णचन्द्र भगवानको यसरी यो खगोल भूगोलको वर्णन गरेको छ। यो खगोल भूगोलको वर्णन गरिसक्दाखेरि अनि राजाले नरकको वर्णन सोध्नुहुन्छ। नरक पनि छ भन्छन् नि, कहाँ छ नरक चाहिँ? हजुरको कुरामा त आएन त, खगोल भूगोल सबै आयो, सूर्य पृथ्वी सबै आए, ग्रह नक्षत्रहरू आए, अरू ताराहरू आए, यति टाढा छन् भन्ने आए। नरक त खोइ थाहा, स्वर्ग पनि आयो, सबै थोक आयो। नरक कहाँ छ त प्रभु? नरक पनि छ भन्छन् त भन्दाखेरि अनि नरकको वर्णन पनि सुनाउनु भयो। एक अध्यायमा नरक पनि 24 वटा नरक एउटै नरकमा, जस्तै नरक भनेको एउटा एरिया हो, त्यसमा चाहिँ 28 किसिमका चाहिँ दुःख भोग्नु ठाउँहरू छन्। त्यो कस्तो कर्म गर्छ त्यसलाई त्यस्तै भुगाइन्छ भनेर 28 वटा नरकको वर्णन गरिदिनु भयो। त्यसरी नरक गरिसकेपछि अब राजाले डराएर हो नरक जाँदा त यस्तो दुःख पो हुँदो रहेछ, अब त्यो नरक नजानु पर्ने केही छ उपाय? भन्दा कर्म त गरिन्छ, मान्छेले कर्म गर्दाखेरि नरक जानु पर्ने छ, त्यो नजानु पर्ने केही उपाय छैन? अब त्यो सोध्नु भयो। अनि यसरी पञ्चम स्कन्द सकिन्छ। अब षष्ठम स्कन्द भनेको अब 6 स्कन्द भने सुरु हुन्छ। अब यहाँ 12 स्कन्दमा 6मा पुग्यो। 6मा पहिलो अध्यायमा अब नरक जानु नपर्ने वर्णन गरेर सुनाउनुहुन्छ। हामी मनुष्य भएर जन्म्यौँ, अब मनुष्य भएर जन्मिसकेपछि अब नरक जानुपर्छ, त्यो नरक नजानु पर्ने के उपाय छ भनेर सोद्धाखेरि छ भनेर भन्दाखेरि अब त्यो नरक जानु नपर्ने के उपाय भन्दाखेरि भगवत शरणागति नारायण नाम एउटा अजामिलको प्रसङ्ग ल्याएर, अजामिलको प्रसङ्गमा एउटा अजामिल नाम गरेको मान्छे थियो, त्यसले चाहिँ नारायण आफ्नो छोराको नाम नारायण नाम राखेको थियो। नारायण नाम उसले यमराजका दूतहरू आए, यमराजका दूतहरू आउँदाखेरि यमराजका दूतले पक्रेर लान आँट्दाखेरि नारायण भनेर छोरालाई बोलाएको थियो। भगवानले दूत पठाउनु भयो र उसलाई मोक्ष दिनुभयो। भनेपछि भगवान अब नरक नजाने उपाय एउटै नारायण नाम हो। नारायण हो ईश्वरको नाम, सत्कर्म
षष्ठम स्कन्द 29 अध्यायसम्म छ 19 अध्यायसम्म छ। 19 अध्यायमा यसरी पहिलो दोस्रो तेस्रो अध्याय अजामेलको उपाख्यान अनि चौथो र पाँचौँ अध्याय गर्दा दक्ष प्रजापतिको शिर काटिएको थियो। शिर काटेपछि फेरि उहाँले अर्को शरीर लिनुभयो र उहाँले फेरि सन्तान छोराछोरी उत्पन्न गर्नुभएको प्रसङ्ग उहाँको अब सन्ततिको उत्पन्न उहाँकै सन्तानबाट हामीहरू सबै आएका हौँ। मनुकै पुमान इति मानव हाम्रो संस्कृतमा यसो भन्छ मनु अपत्याम पुमान इति मानव मङ्कीबाट मनुष्य हुन सक्दैन। हाम्रो धर्मशास्त्र त्यसो भन्दैन। मनु अपत्याम पुमान इति मानव मनुबाट उत्पन्न भएकालाई मानव भनिन्छ। मङ्की अपत्या पुमान इति हि म्यान यस्तो हुन सक्दैन। त्यसो हुँदाखेरि मङ्कीबाट म्यान हुन सक्दैन मनुबाटै नि म्यान हुन सक्छ भन्ने चाहिँ हाम्रो धर्मशास्त्रले मजाले कीटाणु गरेर भनेको छ। त्यसो हुँदाखेरि हाम्रो पूर्वीय दर्शनका पूर्वजहरू चाहिँ मङ्की थिएनन्। हामीले जति नै पाश्चात्य पढे पनि हाम्रा पूर्वजहरू मङ्की थिए भनेर चाहिँ भन्न मिल्दैन। हाम्रा पूर्वजहरू चाहिँ म्यानै थिए। तिनै हुन् म्यानको मूल मान्छे चाहिँ मनु हुन् भनेर हाम्रो धर्मशास्त्रले भन्न सक्नुपर्छ। तर जति नै पाश्चात्य पढे पनि नपढे पनि हाम्रा पूर्वजहरू चाहिँ मङ्की थिएनन्। हामी चाहिँ म्यानकै हौँ। होला सक्छन् कुनै मनुष्यहरू मङ्कीबाट म्यान भयो होला उनीहरू आफ्ना पूर्वजहरूको गुणगान गाउँ तर हामीहरूले चाहिँ गाउनु पर्दैन। हाम्रा पूर्वजहरू चाहिँ मानव थिए उनीहरू चाहिँ मनु थिए। मनुबाट हुँदै हुँदै हामी मानव भएका हौँ। हामीहरूकै पूर्वजहरू चाहिँ मानव त्यो वर्णन गरिएको छ। त्यसमा दक्ष प्रजापतिका सन्तानबाट हामी भएका हौँ। त्यसो हुँदाखेरि दक्ष प्रजापति शिवजीको प्रसङ्ग हजुरहरूले सुन्नुभएकै छ। अनि यसै प्रसङ्गमा अब यहाँ नारायण कवचको प्रसङ्ग आउँछ। नारायण कवच यो षष्ठम स्कन्धमा आउँछ। जसरी नारायण कवच पढ्दछ अथवा त्यो नारायण कवचले पढेर अभिषेक गर्दछ भने त्यसका सारा रोगहरू जाँदछन् भनेर यो प्रसङ्ग आउँछ। त्यो धेरै लामो प्रसङ्ग छ। अब वृत्रासुर र इन्द्रको प्रसङ्ग आउँछ। यसै यहाँ चाहिँ चित्रकेतुका अब घरमा छोरा थिएनन्। उहाँका धेरै पत्नीहरू थिए। जति पत्नी ल्याए पनि उहाँका सन्तान नहुँदाखेरि अब कुनै ऋषिले तपस्या गरेर अब एउटा फल दिएर सन्तान भयो। पछि सानै अवस्थामा बगैँचामा खेल्दै गर्दाखेरि अरू सौतेनी आमाहरूले चाहिँ के सोचेछन् भने यो बालकको कारणले गर्दाखेरि हामीहरूका राजाले चाहिँ हामीहरूलाई माया गर्नुहुन्न यही बालकलाई मारिदिनुपर्छ भनेर सबै अरू सौतेनी आमाहरू मिलेर चाहिँ त्यो सानो 5-6 वर्षको बालकलाई चाहिँ विष खिलाएर मारेछन्। मारेपछि राजा दुखित हुनुभयो। सन्तानको लागि जुन ऋषिले तपस्याको फलले सन्तान दिएका थिए उनी ऋषि आउनुभयो देख्नुभयो महाराज सन्तानबाट सुख हुँदो रहेछ। सन्तान पहिला थिएन भन्नुहुन्थ्यो सुख भएन सन्तान भएन र सुख भएन भन्नुहुन्थ्यो। अहिले सन्तान भयो खोइ त सन्तान भइकन सुख भयो भन्दाखेरि होइन प्रभु मलाई त सन्तान चाहियो भने अब नारदजी पनि आउनुभयो थियो। नारदजीले भन्नुभयो ए जीव तिमी कहाँ छौ पनि यहाँ आएर बस तिम्रो बाउलाई सुखी गर भनेर त्यो शरीरमा बोलाउन लाग्नुभयो मन्त्रले। त्यो जीव आत्मा आयो त्यो शरीरमा आएर त्यो बालक उठेर भन्नु लाग्यो तपाईँले भन्नुभयो नि बाबुआमालाई खुसी गर्नुहोस् आऊ बालक भनेर भन्नुभयो। म आएँ। कुन बाबुआमालाई खुसी गर्नु भन्नुहुन्छ तपाईँ? अहिले म स्वर्गको छोरो बनेको छु देवताको छोरो बनेको छु। अब त्यहाँ पनि मेरा बाबुआमा छन्। अब त्यहाँ छोडेर म यहाँ आएर यिनीहरूलाई खुसी गरौँ भन्दा उनीहरू हुन्छन्। अब यिनीहरूलाई खुसी गरौँ भन्दा उनीहरू हुन्छन्। उनीहरूलाई खुसी गर्नु भन्दा यिनीहरू हुन्छन् भने यहाँ के देखाउनु भयो भने हामीहरूका बाबुआमा कति भए हामीहरूका छोराछोरी कति भए हामी अहिलेदेखि आएनौँ। पूर्वजन्मदेखि थियौँ। मर्दै जन्मिँदै 84 लाख योनिमा हामीले कति छोराछोरी बनायौँ कति बाबुआमा बनायौँ। त्यसो हुँदाखेरि यो संसारमा बाबुआमा छोराछोरी भनेर माया मोहमा बस्यो भने यस्तै फेरि छोराछोरी बन्दै बाबुआमा बन्दै यो 84 मा घुमिरहन्छ। त्योभन्दा अतिरिक्त परमात्मालाई चिनेर भगवत शरणागति गरेर भगवानको लोकमा प्राप्त गर्नुपर्छ। यो संसार केही होइन भनेर देखाउनको लागि त्यो प्रसङ्गलाई यहाँ ल्याएको प्रसङ्ग यहाँ देखाइन्छ। त्यसरी देखाइसकेपछि चित्रकेतुको प्रसङ्ग अनि 49 वायु जो अहिले यहाँ वायु घुम्छ यहाँ टोर्नेडो भन्छ। यो टोर्नेडोको रूपमा घुम्ने 49 वायु अदितिकै छोरा बनेर आएका थिए। त्यसको प्रकोप हो। त्यो इन्द्रले आफ्नो भाइ बनाउनु भएको। यसरी षष्ठम स्कन्द 19 अध्यायसम्म वर्णन गरिन्छ। अब सप्तम स्कन्द सुरु हुन्छ। सप्तम स्कन्द 15 अध्यायसम्म छ। यसै प्रसङ्गमा प्रहलादजीको प्रसङ्ग आउँछ। हिरण्यकश्यपका छोरा प्रहलादलाई सानै अवस्थामा भगवानको भक्ति उत्पन्न भयो। भगवानको भक्ति गर्दाखेरि आफ्ना बाउले मार्न अनेक चेष्टा गरेको प्रसङ्ग हजुरहरूले सुन्नु भएको छ। हात्तीको गोडामा साङ्लाले बाँधेर ध्रुवलाई प्रहलादलाई कुदाएको पहाडबाट खसालेको विष पिलाएको प्रसङ्गहरू यो प्रहलादको प्रसङ्ग। यसरी सप्तम स्कन्धमा अब यहाँ सप्तम स्कन्धमा गएर 10 अध्यायसम्म यसरी प्रहलादको प्रसङ्ग छ। अब 11, 12, 13, 14, 15 अध्याय चाहिँ
मनुष्य भएर जन्मेपछि के गर्नुपर्छ, वर्णाश्रम धर्म भनेको के हो, वर्णाश्रम धर्ममा रहँदा के हुन्छ, नारी धर्मको के हो, नारीहरू कसरी रहनुपर्छ, पुरुषहरू कसरी रहनुपर्छ, उमेरको अनुसारले कसरी रहनुपर्छ भनेर 5 अध्यायमा वर्णन गरेको छ। 5 वर्षदेखि लिएर गएर 100 वर्षसम्म कसरी मनुष्यले जिउनुपर्छ, बाँच्नुपर्छ भन्ने कुराहरू देखाएको छ। यो सप्तम स्कन्धको 5 अध्यायमा 11 देखि 15 अध्यायसम्म यसलाई वर्णन गरिन्छ। यसलाई वर्णाश्रम विभागम भनेर पनि भनेको छ। नारदजीले उपदेश दिनुभएको प्रसङ्ग यसरी सप्तम स्कन्ध सकिन्छ। अष्टम स्कन्ध सुरु हुन्छ। अष्टम स्कन्धमा राजा परीक्षितले प्रश्न गर्नुहुन्छ सुकदेवजीसँग, अब म सुन्न चाहन्छु भगवानका 24 अवतार भए अरे के अवतार हुन्, कहाँ अवतार लिनुभयो, मलाई 24 अवतार सुनाइदिनुहोस् भनेर। अब 24 अवतारको प्रसङ्ग अष्टम स्कन्धमा यो 24 अध्यायसम्म छ। 24 अध्यायसम्म 24 अवतारकै प्रसङ्ग आउँछ। यसै स्कन्धमा भगवानले समुद्र मन्थन गर्नुभएको प्रसङ्ग, त्यहाँनिर धन्वन्तरी आदि लक्ष्मीजीको अवतार भएको, विष निक्लिएको, अनि त्यहाँबाट भगवान धन्वन्तरी बन्नुभएको, लक्ष्मीजी आउनुभयो, भगवानसँग विवाह भएको आदि यो 24 अध्यायमा 24 अवतारको वर्णन गरेको छ यो अष्टम स्कन्धमा। अब नवम स्कन्ध सुरु हुन्छ। नवम स्कन्धमा गएर राजा परीक्षितले सुकदेवीसँग प्रश्न गर्नुहुन्छ, प्रभु मलाई यो त्यहाँ सुने मैले, अब म यस्तो सुन्न चाहन्छु, यो क्षत्रियहरू वीर क्षत्रिय भए अरे, राजाहरू भए अरे, कस्ता क्षत्रिय भए, ती कस्ता राजा भए, कुन क्षत्रियहरूले के गरे, म त्यो पनि सुन्न चाहन्छु, म मेरा पूर्वजहरूको कुरा सुन्न चाहन्छु भनेर उहाँ पनि राजा परीक्षित पनि क्षत्रिय हुनुहुन्थ्यो। क्षत्रिय भएको हुनाले गर्दा मेरा पूर्वजहरू कस्ता वीर थिए, कस्ता पराक्रमी थिए, ती क्षत्रियहरूको वर्णन सुनाउनु पर्यो भनेर सुन्नुभयो। अब बडा विचित्र क्षत्रिय राजाहरूको प्रसङ्गलाई ल्याएर नवम स्कन्धमा 24 अध्याय छ, पुरै क्षत्रियहरू राजाहरूको वर्णन गरेर सुनाउनुहुन्छ। त्यसै प्रसङ्गमा अब राजा बनेर भगवान स्वयं साक्षात् परब्रह्म परमात्मा बने राम बनेर आउनुभयो, क्षत्रिय बनेर आउनुभयो प्रसङ्ग आउँछ। राम भगवानको पनि चरित्र वर्णन गरिन्छ। त्यही परशुरामजीको अवतार आउँछ, परशुरामजी पनि क्षत्रिय बन्नुभएको प्रसङ्ग आउँछ। अनि त्यस विश्वामित्र हुनुहुन्थ्यो, उहाँ क्षत्रिय हुनुहुन्थ्यो, पछि उहाँले तपस्या गरेर बाहुन बन्नुभयो, ब्राह्मण नबनेर उहाँ त ब्रह्मर्षि बन्नुभयो भन्ने प्रसङ्ग आउँछ। त्यसभन्दा जन्म नै जायते शूद्र कर्मणैव द्विजते, जन्मिँदाखेरि सबै शूद्र हुन्छन्, सबै बराबर हुन्छन्, तर कर्म गर्दै गर्दाखेरि क्षत्रिय पनि बाहुन बन्न सकिन्छ भनेर चाहिँ विश्वामित्रले क्षत्रिय भएर जन्मे पनि उहाँले तपस्या गरेर बाहुन बन्नुभएको प्रसङ्ग यहाँ आउँछ। अनि विश्वामित्रको यसै प्रसङ्गमा चाहिँ परशुरामजी पनि आउनुभएको प्रसङ्गहरू धेरै लामाहरू कुराहरू छन्। अनि यसै नवम स्कन्धमा भगवान श्रीकृष्णले यदुकुलमा चाहिँ जन्मिनु भएको प्रसङ्ग ल्याइन्छ। बडा विचित्रको एउटा प्रेम कथा छ, उहाँहरूको पूर्वजको कथा छ। त्यसमै प्रसङ्गमा भगवान जन्मिनु भयो यदुकुलमा भनेर भन्दाखेरि अनि सुकदेवजीले सुनाइरहेको कथालाई चाहिँ राजा परीक्षित सुन्नुभयो। मलाई अब कृष्णको कथा धेरै सुन्न मन छ, मलाई कृष्णको कथा सुनाइदिनुहोस् भनेपछि अब 10औं स्कन्धमा गएर 9औं स्कन्ध यति वर्णन गरेपछि 10औं स्कन्धमा भगवानको विस्तृत रूपमा भगवान कहाँ जन्मिनु भयो, के कसरी जन्मिनु भयो, कसलाई बाबामा बनाउनु भयो, त्यो सबै प्रसङ्ग ल्याएर 10औं स्कन्ध सुरु हुन्छ। 10औं स्कन्धको 1, 2, 3मा भगवानको भूमिका, 3 अध्यायमा भगवान श्रीकृष्ण मथुरामा कारागारमा जन्मिनुहुन्छ। कारागारमा जन्मिनुभन्दा पहिला नन्द बाबा यशोदाको गोकुलमा जन्मिसकेपछि जानुहुन्छ। वसुदेव देवकीकै कारागारमा बसेको प्रसङ्गहरू सबै 3 अध्यायसम्म वर्णन गरिन्छ। 4 अध्यायमा गएर अब भगवान गोकुलमा पुग्नु भएको प्रसङ्ग, गोकुलबाट मायालाई ल्याएको प्रसङ्गहरू आउँछ। अनि त्यस पछाडि पुतनालाई मार्नु भएको प्रसङ्ग, तृणावर्तलाई मार्नु भएको प्रसङ्ग 6 अध्यायमा 7 अध्यायमा गएर चाहिँ भगवानले चाहिँ बकासुर वत्सासुरलाई उद्धार गर्नुभएको प्रसङ्ग आउँछ। 9औं अध्याय 10औं अध्याय गएर चाहिँ अब यशोदा मैयाले दही पार्नु भएको प्रसङ्ग आउँछ। दही पार्दाखेरि भगवान चाहिँ काखमा दही मन्थन गर्दै हुनुहुन्थ्यो। संस्कृतमा चाहिँ दही पार्ने भन्छ, हाम्रो नेपाली भाषामा चाहिँ मोही पार्ने भन्छ। नेपाली भाषा अलिकति सुल्टो पनि छ क्या। हामी भात पकाउने भन्छौँ, भात त अलरेडी भइसक्यो होला, के पकाउने होइन, चामल पकाउने हुनु पऱ्यो नि। मोही त अलरेडी भइसक्यो त मोही पार्ने भन्छौँ क्या। तर हामी यति परदर्शी छौँ, यति दूरदर्शी छौँ कि भोलि हुने कुरालाई आजै भन्दछौँ क्या। त्यो हुने कुरा आजै जान्दछौँ क्या। भात पाक्ने भने भात बन्ने चिज के हो त भन्दा भात हो। चामल त पाक्यो भात बन्ने हो। मोही दही पारेर मोही बन्छ भनेर थाहा पाएर अघि भनिदिन्छौँ मोही पार्ने हो। तर पार्ने त दही हो, पकाउने त चामल हो, अनि मात्रै भात हुने। पार्ने भने दही पार्ने हो, तर मोही पार्ने भनिदिन्छ किन जानिसकेको छ अलरेडी। किनभने भुटानको चिराङमा बसेको त कहाँ थियो श्रीकृष्णचन्द्र भगवानको। त्यसो लाग्दाखेरि अब भगवानलाई राखेर दही मन्थन गर्दै हुन्छ। भगवानलाई पनि भोक लागेको छ, दुध पिउन इच्छा गर्नुभयो। आमाको काखमा आएर बस्नु, दुध पिउन खोज्नुभयो, दुध पिलाउनु भयो। दुध पिलाउनु खोज्दै मुदा मोही पारिरहेको अवस्था थियो। कुँडैमा दुध बसाइराखेको, दुध तातिराखेको थियो। कुँडे भनेको बुझ्नुहुन्छ यहाँले, एउटा कराई हुन्छ क्या, किटको कराई हुन्छ, त्यसलाई कुँडे भन्छ क्या। दुध पकाउने कराईलाई कुँडे भन्छ। सब्जी पकाउनेलाई कुँडे भनिँदैन, फेरि सब्जी पकाउनेलाई चाहिँ कराई भनिन्छ। अनि त्यो कुँडेमा दुध तातिरहेको, फेरि एउटा दुईवटा होइन 10,000 गाईको दुध थियो त्यहाँ। कति थियो त्यत्रो दुध तातिरहेको थियो, उम्लेछ।
अब त्यहाँ चाहिँ उम्लिँदाखेरि के गर्नुपर्छ भने पानी बनाउनुपर्छ क्या। जाँदा कुदेर जाँदाखेरि अता छोरालाई दुध छोडिराखेर यसो त म यहाँ गाईको दुध सम्हाल्न गएकोमा छोराले सोच्नु म भन्दा नि प्यारो त्यो दुध अब आमालाई देखाउँछु मेरो माया भन्ने कस्तो रहेछ भनेर के गर्नुभएछ भने लोरो हाम्रो जस्तो हाम्रो भुटानको जस्तो ठेकी चाहिँ दारको ठेकी हुँदैन क्या। त्यो ब्रजमा चाहिँ माटाको के भन्छ त हन्डी, माटाको हन्डीमा चाहिँ ठुल्ठुलो माटाको हन्डी हुन्छ नि, त्यसमा चाहिँ दुध जमाउने दही यस्तो मिठो हुन्छ नि। किनभने त्यो दही जमेपछि त्यो पानी हुन्छ नि त्यो दहीमा जमेको त्यो चाहिँ माटाले स्वच्छ सोच्छ, यति स्वादिलो हुन्छ त्यो दही, त्यो मही त्यो माटाको हन्डीको एकदम राम्रो हुन्छ। अनि त्यो चाहिँ मन्थन गरेको चाहिँ अब मन्थन गरिरहेको थियो। अब यता यसो त म यहाँ दुध चलाउन उता उम्लिराखेको दुध सम्हाल्न जानुभयो। अब भगवान्ले विचार गर्नुहुन्छ यही हो अब लीला गर्ने मौका भनेर यसलाई लोरो उठाउनु भएको छ र त्यो माटाको हन्डीलाई दिनुभएको दुध त। तर त्यो के भइसकेको छ भने हजुरले भाषा बुझ्नु चाहिँ हुँदैन, दुध त्यो दही चाहिँ मस्किन आँटिरहेको छ क्या। मस्किन आँटे भनेको चाहिँ घिउको डल्ला परिसकेको एउटा त्यो नमस्किकन दही नमस्किकनको चाहिँ के भन्छ थाहा जे होस् मलाई नै आउँदै त्यो मस्किनु नआँटेको थियो भने चाहिँ त्यो हुने थिएन, घिउ डल्लो निक्लिने थिएन। मस्किन आँटेको हुनाले त्यो घिउको डल्ला अलग भयो, मोही अलग भयो क्या। भगवान्ले त्यो घिउको डल्ला निकालेर चाहिँ लगेर चाहिँ ओखलमाथि बसेर बाँदरलाई खुब खिलाउँदै आफू पनि खाँदै गर्नुभएको छ। यसो त म यहाँ आएर हेर्दा छैन दुध दही कता हो, घिउ कता हो, ठेकी फुटिरहेछ, छल्ला पिल्ला सबै छरिरहेछ। अब भगवान्लाई विचार गर्नु अब यही हो मौका भनेर अब यशोदा मैयाले त्यही ओखलमा बाँध्न लाग्नु भयो। बाँध्दाखेरि त्यहाँ जति पनि गाई थिए गाईका दामलाले बाँध्दाखेरि त्यो गाईका दामला चाहिँ 2 अमल चाहिँ छोटो हुने, जति एउटा ल्याएर बाँध्यो 2 अमल छोटो हुन्छ, अर्को ल्याएर जोडो 2 अमल छोटो हुन्छ, अर्को ल्याएर 2 अमल छोटो हुन्छ। त्यत्रा गाईका दामला गाँसिसक्दा पनि भगवान्लाई बाँध्नको लागि 2 अमल छोटो हुने भनेपछि के रहेछ त भनेर देखाउनु भयो भगवान्ले। भने दुईटा चिजले भगवान प्राप्त गर्न सकिने, म र मेरो जसले भन्छ तैलेसम्म भगवान प्राप्त गर्न सकिने। भगवान के देखाउनु, म र मेरो जहिलेसम्म रहन्छ अहङ्कार र ममकार रहन्छ तहिलेसम्म भगवान प्राप्त हुन सक्नुहुन्न। जब अहम र ममकार छुट्छ भगवान प्राप्त हुन सकिन्छ भन्ने देखाउनको लागि अब यशोदा मैयाको जबसम्म यो मेरो छोरो मैले यसलाई तलाउनुपर्छ भन्ने थियो। अब सक्नु भएन, शिथिल भन्नुभयो, गल्नुभयो, हे कृष्ण तिमी ईश्वर हो भनेपछि भगवान सानो भएर एउटै दामलाले बाँध्नु भगवानको लीला त्यो देखाउनु भयो। यस्तै लीलाहरू चलिरहेको थियो। दशम स्कन्धमा यति लीला गर्नुभयो। उत्तरार्ध अब मथुरामा पुरा लीला गरेर वृन्दावन ब्रज सब लीला गरेर अब द्वारकापुरी बनाएर, द्वारकापुरी पनि कहाँ बनाउनु भयो, समुद्रभित्रमा एउटा बस्ती बनाएर त्यहाँ बस्तीमा मथुरावासीहरूलाई सारेर त्यहाँ लगेर राख्नु भयो र आफै त्यहाँ लीला गर्नु। कस्तो विचित्र भगवान, हामी के गर्न सक्छौँ त्यस्तो? त्यसको लागि त्यही गर्न नसक्ने धेरै लीलाहरू गर्नुभयो। गोवर्धन पर्वतलाई उठाउनु भयो, कालिया नागलाई दमन गर्नुभयो, आदि प्रसङ्गहरू त्यो सबै चाहिँ यो दशम स्कन्धमा आउँछ। त दशम स्कन्धमा यसरी पूर्वार्धमा यसरी भयो। अब उत्तरार्धमा रुक्मिणीलाई विवाह गर्नुभयो। भगवानले चाहनु भएको त एउटैलाई विवाह गर्न चाहनु भएको, तर गर्दै भन्दै लाँदाखेरि 16,108सम्म विवाह गर्नु पर्यो। तर चाहेर होइन, बाध्यता भयो। कसरी बाध्यता भयो भने भागवतमा यस्तो वर्णन गरिन्छ, पहिला बे गरेको थियो, बे पनि गर्नु भएको थिएन, भगवान चुपा लाएर बस्नु भएको थियो। रुक्मिणीजीले लभ लेटर पठाउनु भयो, त्यो सिधै भाषामा अहिले भाषामा लभ लेटर पठाउनु भयो, ब्राह्मणलाई पठाउनु भयो। ब्राह्मण आएर लेटर दिएर गए, के भनेर लेखेको छ भने, हे कृष्ण म तिमीलाई देखेदेखि म तिमीलाई मन पराउँछु। अब मेरो विवाह चाहिँ मेरो दाजुले चाहिँ शिशुपालसँग गरिदिन आँटेको छ, म त्योसँग विवाह भयो भने मेरो प्राण जान्छ। तिमीले चाहिँ मेरो शरीर मात्रै देख्न पाउनेछौ, त्यसो हुँदाखेरि आत्मासहित देख्न चाहन्छौ भने मलाई उठाएर लिएर जाऊ, होइन भने मेरो प्राण मात्रै मेरो शरीर मात्रै भेट्नेछौ भनेर लेटर लेखेर ब्राह्मणको हातमा पठाइदिनु भयो। ब्राह्मणले लगेर दिनुभयो, भगवान आउनुभयो, रुक्मिणीलाई हरण गरेर लिएर जानुभयो। रुक्मिणीलाई लिएर गइसकेपछि युद्ध आदि भयो, सबै ठुलो भयो, ती कुराहरू लामो छन्। लगेर राख्नुभयो, लगेर राखेपछि के भयो भने म द्वारकापुरीमा बस्नु भएको थियो। अब बे गर्न चाहनु भएको थिएन, एउटा विवाह भयो, लभ लेटर लेखेर पत्र लेखेर आयो, अब ल्याउनु भयो, स्वीकार्नु भयो रुक्मिणीजीलाई, विवाह भयो। धुमधामसँग विवाह भएको थियो, बस्नु भयो। के भइदियो भने त्यसै राज्यमा एकजना थिए सत्रजित नाम गरेका, उनले चाहिँ सूर्य भगवानलाई प्रसन्न गरेर मणि पाएका रहेछन्। भगवानलाई त्यो मणि लिएर सत्रजित गएछन् भगवानलाई देखाउन। भगवानले भन्नुभयो यस्तो मणि त तपाईँले राख्नु हुँदैन, राज खजानामा राख्नुपर्छ, कसैले केही पनि हुँदैन, चोरी हुँदैन, ब्याङ्क हो राज खजाना, ब्याङ्कमा राख्नुपर्छ, तपाईँको केही हुँदैन, तपाईँको माल मिलिरहन्छ भनेर भनेपछि
अनि होइन मेरो आफ्नो चिज हो मैले तपस्या गरेर राखेको किन दिने राज खजाना म आफै राख्छु भनेर भनेछ। पछि के गरेछ त्यसको भाइले चाहिँ गोलामा भिरेछ र जङ्गलमा शिकार खेल्न भनेर गएछ। शिकार खेल्न जाँदाखेरि बाघले भेटेछ त्यो उसको भाइलाई मारेर त्यो मणिलाई लिएर गएछ। लिएर गएपछि अलिक पत्र गएपछि त्यो बाघलाई पनि मारेर भालुले लिएर गएछ। भालुले लिएर गएपछि अब सतराजितले के भन्यो भने ओ कृष्णले त्यो मणि राज खजाना राख भन्थ्यो अब मेरो भाइलाई मारेर त्यसले लगेछ भनेर एक कान दुई कान भन्न चाहिँ नभन्नु त्यसो पो त त्यो कृष्णले पो लगेको मेरो भाइ माइलाई मारेर त्यो मणि त भनेर भनेछ। भन्दा भन्दै एक कान दुई कान हुँदा हुँदै हुँदै कृष्ण भगवानले सुन्नुभयो अहो बडा ठुलो कलङ्क लागेको त। समाजमा यस्तो हुन्छ क्या समाजमा बसिसकेपछि आफूले नगरेका कर्महरू पनि त्यतिकै मान्छेले भनिन्छ कि तैँले यसो गरिसारे भनिन्छ भने फलानु त यस्तो भएर हुन्छ उस्तो भएर भन्दा भन्दै पुरै फैलिन्छ। त्यस्तै भगवानलाई नि एउटा विकृति एउटा मतलब एउटा कलङ्क लगा अब यो कलङ्क त धुनुपर्छ भनेर अब भगवान त्यो मणि खोज्नु भनेर जानुभयो। मणि खोज्नु जाँदाखेरि सबै थोक पत्ता लगाउनु भयो। गाई त्यो बाघले मारेको ठाउँ पनि पत्ता लगाउनु भयो अनि त्यो बाघ गएको पाइलो पत्ताउँदै जाँदाखेरि भालुले त्यसलाई मारेको पनि पत्ता लगाउनु अनि भालु गएको ठाउँ पनि अनि भालु गएर त्यो भालुको गुफाभित्र पसेको ठाउँ पनि पत्ता लगाएर अनि अरू 12 जना पनि थिए साथी सैनिकहरू पनि लगाएको थिए मन्त्रीहरू पनि लानुभएको थियो। के भन्नुभयो भने तिमीहरू यहीँ बसिरहौ म भालुलाई मारेर त्यो मणि लिएर आउँछु भनेर भगवानले चाहिँ अरूलाई बाहिर राखेर भित्र बस्नुभएको। भित्र गएपछि 27 दिनसम्म युद्ध भयो भालुसँग। यता 12 दिन बसे बाहिर 12 दिनमा पनि ननिक्लेपछि कि अरू गएका फर्केर आए कृष्ण त मरो कहीँ छैन भित्र आउँदैन कहिले 12 दिनमा हामी फर्केर आयो डरले भनेर सुनाइदिए। भगवान 27 दिनसम्म जाम्बवनसँग युद्ध गर्नुभयो। युद्ध गरिसकेपछि जाम्बवनलाई 27 दिनका दिन मार्नुभयो जित्नुभयो। अनि जाम्बवनले चिने हो प्रभु तपाईँ त म त राम भगवानको भक्त जाम्बवन हो म यहाँ आएको छु तपाईँ साक्षात् कुनै राम होला भनेर भनेपछि म राम हुँ भनेर भन्नुभयो। त्यसो भने अब प्रभु मैले भगवानसँग युद्ध गरेँ अब म केही गर्न सक्दिनँ मेरो छोरी भालु चाहिँ तपाईँलाई दिन्छु म कन्यादान दिन चाहन्छु भनेर भन्यो। अब भगवान कृष्ण मान्छेको स्वरूप हुनुहुन्छ। अब भालुले भालुकी छोरी दिन लाग्यो। अब छोरी मतलब बिहा गरेर ज्वाइँ बनाएर कन्यादान दियो। अब त ल्याउनु त पर्यो भगवान त भगवान सर्वज्ञ त्यही त हो नि भगवान भएको के काम भयो सबैलाई स्वीकार्नु पर्यो। भालुले लिएर आउनुभयो पत्नी बनाएर लिएर आएपछि तर भगवान चाहिँ एउटा आइडिया थियो मतलब रुक्मिणीले चाहिँ कस्तो थियो आशीर्वाद भने म जस्तै होइजा भन्दाखेरि त्यस्तै भइहाल्ने थियो क्या। अनि त्यो थाहा थियो भालुलाई ल्याएर त्यो भालुले ल्याएर चाहिँ बाहिर राख्नु भयो। रुक्मिणी कहाँ जानुभयो ए रुक्मिणी मैले आज यस्तो चिज ल्याएँ यति राम्रो छ यति राम्रो छ। अनि रुक्मिणीलाई डाहा भएछ कि अर्की पत्नीको म जस्तै ल्याएर मभन्दा राम्रो ल्याएर म जस्तै भइजान त भनेर त्यो भालुनी त रुक्मिणी जस्तै भयो क्या। त्यसो हुँदाखेरि फेरि अब स्वीकार्नु पर्यो। अब दुईटी भयो। अब यता त्यो सतराजितको मणि लिएर ल्याएर सतराजित ल तैँले मलाई कलङ्क लगाएको थिइस् यो तेरो मणि पञ्चिमालले भनेर भन्दाखेरि अब डरायो ओहो लगेका रहेछन् कृष्णले मैले बिना कहाँ भने अब मलाई त मार्छन् कृष्णले भनेर उसकी छोरी सत्यभामा थिए लगेर लु कृष्ण अब म अब के दिन सक्दिनँ मेरो छोरी चाहिँ यिनै छोरीलाई स्वीकार्नु अब ज्वाइँ भयो त ससुरालाई मार्न मिलेन। अनि दोस्रो विवाह तेस्रो विवाह हुन गयो। त्यसरी भगवानको हुँदै हुँदै त्यस्तै कारणले हुँदै हुँदै 16,108 विवाह हुन गएको। भगवानलाई चाहिँ चाहेर चाहिँ होइन हुनु त तर भगवानले के गर्नुभयो भने 16,108 भनेर एक-एकवटा पत्नीसँग बस्नुभयो जसले हाम्रो धर्मशास्त्रलाई कलङ्क लगाउन खोज्छन्। तिमीहरूको कृष्णले त 16,108 बिहे गरे त हामीहरूले दुईटी तिनटी बिहे गर्दा के हुन्छ भनेर भन्छन् त तिमीहरू दुईटा बनेर बस्न सक्छौ भने द्याट्स गुड अदरवाइज यु रङ। श्री कृष्णचन्द्र भगवानको त्यसो हुँदाखेरि गर्न सक्दैन। एउटाले पनि एउटैसँग बस्नुपर्छ एउटीले पनि एउटैसँग बस्नुपर्छ यहाँको जस्तो अथवा यु क्यान डिभोर्स देन अदरवाइज श्री कृष्णचन्द्र भगवानको यसरी भगवानले 16,108 रानीसँग विवाह गर्नुभयो। 10औं स्कन्धमा 90 अध्यायसम्म छ। यो 90 अध्यायसम्म यसरी भगवानको बाल्य लीलादेखि लिएर गएर यौवन अब सबै लीलाहरू यसरी चल्दछन्। अब 10औं स्कन्ध सक्यो अब 2टा स्कन्ध छन् अब 11 स्कन्ध सुरु हुन्छ। 11 स्कन्धमा अब भगवानले उद्धवजीलाई उपदेश दिनुभएको प्रसङ्ग आउँछ। यो चाहिँ 31 अध्यायसम्मको प्रसङ्ग छ। अब यस पछाडि 12 स्कन्ध सुरु हुन्छ। 12 स्कन्धमा कलियुगको वर्णन गरेको छ। 3 अध्यायमा कलियुग यस्तो हुनेछ भनेर सबै वर्णन गरेको छ कलियुगको। अनि त्यस पछाडि राजा परीक्षित मोक्ष भएर जानुभएको प्रसङ्ग आउँछ। अनि त्यस पछाडि अनि अब यो पृथ्वीमा बस्ने मनुष्यहरूले के गर्नुपर्छ भन्ने कुरा अलिकति संक्षेपमा अलिकति कलियुगमा को वर्णन पनि गर्दै गर्दै अनि त्यहाँबाट अब सूर्यले पनि एक महिनामा एउटा सूर्य लाग्छन् 12वटा सूर्य छन् भनेर सूर्यको पनि प्रसङ्ग जोड दिनुभयो। त्यो प्रसङ्ग जोडिसकेपछि अरू यसरी चाहिँ 12 स्कन्धको
11 अध्याय सुन्न सकिन्छ। अब 12 अध्यायमा गएर सबै यसरी अहिले भनेको कुराहरू अहिले जो भन्यो त्यही कुराहरू चाहिँ एउटा अध्याय दोहोऱ्याएको छ र अनि अन्तिम अध्याय श्लोक श्री कृष्णचन्द्र भगवानको कृष्णाय वासुदेवाय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। र यसरी यो पुरा सम्पूर्ण भागवत अहिले जति भन्यो यति नै छ भागवत, तर अलिक विस्तृत मैले संक्षेपमा भने यो चाहिँ अलिक विस्तृत रूपमा छ। दृष्टान्तहरू दिएर इक्जाम्पलहरू दिएर भनिएका कुराहरू छन्। मैले चाहिँ मूल रूपमा भनेको छु, तर यही हो भागवत, यति नै हो भागवत चाहिँ। तर यसमै विस्तृत रूपमा पनि छ। यसैलाई चाहिँ कति कुराहरू भगवान्का चरित्रहरू धेरै राम्रा कुराहरू छन्। भगवान्ले आएर मतलब यो लीला गर्नुभएको हुनाले गर्दा यो ग्रन्थ चाहिँ पवित्र भएको। अर्को कुरो चाहिँ भागवत पवित्र हुनुको कारण अर्को कुरो चाहिँ के भने यो भागवत चाहिँ भगवान्ले चाहिँ यो धरा पृथ्वीलाई छोडेर जान आँट्दाखेरि उद्धवजीले प्रार्थना गरेपछि अनि भगवान् चाहिँ भागवतमा प्रविष्ट भएर बस्नु भएको सूक्ष्म रूपमा, अनि त्यसो भएर भागवत पवित्र भएको हो। त यसरी यो पवित्र ग्रन्थ यो भागवत चाहिँ कस्तो अरे भने वेद आदि शास्त्रको सारहरू जसरी चाहिँ आँपको फलमा फल एउटा आँपको रूपमा फल एउटा फल खान स्वादिष्ट हुन्छ, पात हाँगा खाइँदैन, त्यस्तै गरेर भागवत चाहिँ पवित्र ग्रन्थ हो। जस्तै दुधमा सर्वत्र घिउ हुन्छ तर मन्थन गरेर अलग निकालेपछि त्यो घिउको काम गर्छ, त्यस्तै सारा शास्त्रको मन्थन गरेर वेदव्यासजीले शुकदेवजीले निकालेको हुनाले यो भागवत अति पवित्र हो। यसरी वर्णन गरेको छ। जसरी उखुलाई के भन्छ लाख, उखुको लाक्रामा सर्वत्र चिनी रहन्छ, त्यो चिनी चाहिँ पेलेर अलग बनाएपछि त्यो चिनीको चाहिँ सेलरोटीमा उखु टुक्रिएर हाल्दा हुनेवाला छैन। उखु सेलरोटी बनाउनु पर्यो भने चिनी नै लगाउनु पर्छ। त्यो उखु टुक्रिएर किन चिनी छ, चिनी उखुकै त हो नि चिनी भनेर उखु लगाउँदा हुन्छ हुँदैन, अनि त्यो चिनी नै लगाउनु पर्छ। त्यही भएर यस्तै यो सारा शास्त्रको पृथक रूपमा चिनीको रूपमा श्रीमद् भागवत हो। त्यसमा श्रीमद् भागवत कथा जसले घरमा राख्दछ भने त्यो घर तीर्थ समान हुन्छ भनेर भन्नेको कारण के हो। त्यो उखु हो, चिनी नै हो उखुको, तर उखुलाई पनि त्यो रस निकाल्न पेल्नु पर्यो नि। उखु टुक्रा गरेर त त्यो सेलरोटीमा हाल्नु हुँदैन, पेल्नु पर्यो। त्यो पेलेको चाहिँ चिज हो, सारा शास्त्रलाई पेलेर चाहिँ बनाएको श्रीमद् भागवत कथा हो। त्यस्तो यो भागवत त्यसै भएको हुनाले पवित्र हो भनेर भनिएको हो। यो श्रीमद् भागवत अति पवित्र छ भन्नुको कारण के हो। श्री कृष्णचन्द्र भगवानको यता हवन पनि लगभग सकिन लागेको छ। अब आफूले पक्रिनु पर्छ, चिप्लियो भने छुट्यो भने बाँदरको बच्चो एक्लै भन्छ। तर भगवत शरणागति गरेपछि मन्त्र जपे पनि नजपे पनि भगवान्ले मोक्ष दिनुहुन्छ। तर शरणागति गरेको छैन, म आफै मन्त्र जपेर गर्छु भने जप्न सकेन, रोग लाग्यो, ब्याज लाग्यो, खान पाएन भने काङ्गरुले बोके जस्तो चाहिँ शरणागति हो। बाँदरको बच्चाले आफै आमालाई बोके जस्तो चाहिँ आफैले भगवान्लाई प्राप्त गर्नु जस्तो। त्यसो हुँदाखेरि कङ्गरु बन्नु राम्रो, कङ्गरुको छाउरो बन्नु राम्रो, बाँदरको बच्चो बन्नु नराम्रो। त्यसो हुँदाखेरि त्यो मतलब मोक्षको नरक नजानु पर्ने उपाय छ। नरक नजाने भन्ने बाटो चाहिँ के हो? एनीवन क्वेसन फर यु? यु हेभ एनी क्वेसन? आस्क मी। पहिला यसो धूपबत्ती गरौँ, भगवान्को सानो आरती गरौँ, त्यसपछिबाट अर्चना गरौँ। ओम ब्राह्मणो सुखमासि बाहु राजन्याग्रह उरुत दशरथैस्य वैदा गोमशूद्र अजायतः वनस्पतिरसदवोत्तोकन्दाट्योकन्तोत्तमाग्रे सर्वदेवानां रूपोऽयं प्रतिगृह्यतं। ओम चन्द्रमानशदात सक्षः सूर्य अजायतः लोकादायिष्प्राणश्च मघाग्निरजायतः नाभ्यासीदन्तरिक्षगं श्रीष्णाब्देव संवर्धः कल्याणो मृतिशास्त्रोत्रातथा लोकानकल्पयन्। ओम श्रीकान्ताय कल्याणनिधेर्निधेर्धनां श्रीवैकुण्ठनिवासाय श्रीनिवासाय मङ्गलम्। लक्ष्मी सविभ्रमालोला सुप्रविभ्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेङ्कटेशाय मङ्गलम्। श्रीवैकुण्ठविरक्ताय स्वामी पुष्करणीतरे रमयारमणाय वेङ्कटेशाय मङ्गलम्। सुस्मिताय स्नाशाय श्रीचन्द्रप्रवेशवादिग्रेठाय रङ्गराजाय मङ्गलम्। आप्तकामाय वरुणाय पुरुषोत्तमवासिने परस्मै पुरुषाय कृष्णदेवाय मङ्गलम्। नीलाचलनिवासाय नित्याय ब्रह्मदेश्वराय जगन्नाथाय मङ्गलम्।
सर्वविद्या सर्वोपाय लक्ष्मी सविट वक्षे मधुपासन लक्ष्याय हरिग्रीवाय मंगलम आसातनगरे दिव्यम अभिषेके श्रीधया राजाधिराजराजाय रामभद्राय मंगलम श्रीमते विनिचित्तारमणनंदन हेतवे नंदनंदन सुंदरे गोदाय नित्यमंगलम शेषवा शरीनाथवा श्रीवद्र वेदिसात्विके त्रिकाय महाप्राज्ञ भाष्यकाराय मंगलम तुलामूलावदना कृता श्रीसौविजय सोमरामात्मने शेषांसाय मंगलम मंगलाचार्य सर्वे शुभराचार्य सुखदायास्तु मंगलम सत्यदायास्तु मंगलम दराधि लाभ लेके देखिन पुष्प ले राजों पुष्प तुलसी ले राजों देखिन हरे ओम तत्कृष्ण परमं पदं सदा वसन्ति सूर्यः दिवि विचक्रा दतं तद्विप्रासो विपन्यो जातिवागं स सविन्दते विष्णोरे परमं पदं प्रियार्थं ताय सर्वस्तोमोद्रात्रतमर्वति सर्वस्याप्ते सर्वजिते सर्वमेव तेनाप्नोति सर्वं जयति हरि ओम शांति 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 सुगंधवल्ली सर्वप्रजापति सुवर्णचंपा बगलध्वानि गृहाणि देवे समर्पितानि प्रभु हरे श्री तुलसी दलानि पितरं मातरं दारान् पुत्रान् वन्दनं सकलं वरं दत्तानि क्षेत्राणि गृहाणि च सर्वधर्मं सन्त्यज्य सर्वकामं साधिरान् लोकविक्रान्तकरणौ सर्वं देवतं त्वमेव माता त्वमेव वन्दस्तुगुरुस्तमेव त्वमेव विद्याद्रविणं त्वमेव सर्वं मम देवदेवम् पितासि लोकश्चराचरस्य तमस्य वैद्यस्य कुलकर्यान्नत समस्त विधिकाकुतन्य लोकत्रयमृतं राव तस्मात् प्रणम्य प्रणधायकाय प्रसादे त्वमहं ईश्वरितं विदेव पुत्र सत्यव सत्य प्रिय प्रियाय रसिदेव शरणं मनोवाक्यारणादि काल प्रवृत्तान तत्र तत्रण वित्यागण वधुचार भागवतावतार सय्यावतार उपनाना विधानतावतारम् आरब्धकारणं कृतान् क्रियमाणं करिष्यमाणं सर्वान् अशेषक्षमस्व काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रापुत्रिणा सन्तो पुत्रिणा सन्तो पौत्रिणा वदना सदना सन्तो जीवन्तो शरदां शताम् आर्तावशन्ना शीतला सविता घोरे सीता व्याधिषु वर्तमानाः संकीर्तन नारायण शब्दमात्रमेव तदुःखा सुखिनो भवन्तु कायेन वाचा मनसेन्द्रिया वा प्रकृत्या वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय इति समर्पयामि ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात् ओम महादेवाय विद्महे विष्णुवर्धनाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात् ओम सुदर्शनाय विद्महे हेतिराजाय धीमहि तन्नश्चक्र प्रचोदयात् ओम भद्रनखाय विद्महे तीक्ष्णनष्टाय धीमहि तन्नो नारसिंहः प्रचोदयात् राहिना ओम शुरू करो ओम केशवाय नमः ओम नारायणाय नमः ओम माधवाय नमः ओम गोविंदाय नमः ओम विष्णवे नमः ओम मधुसूदनाय नमः ओम त्रिविक्रमाय नमः ओम वामनाय नमः ओम श्रीधराय नमः ओम ऋषिकेशाय नमः ओम पद्मनाभाय नमः ओम दामोदराय नमः ओम वासुदेवाय नमः ओम संकर्षणाय नमः ओम प्रद्युम्नाय नमः ओम अनिरुद्धाय नमः ओम पुरुषोत्तमाय नमः ओम अलोक्षदाय नमः ओम नारसिंहाय नमः ओम अच्युताय नमः ओम जनार्दनाय नमः ओम उपेन्द्राय नमः ओम हरये नमः ओम श्री कृष्णाय नमः ओम कमलानाथाय नमः ओम बलदेवाय नमः ओम पुण्याय नमः ओम लीला मानस विग्रहाय नमः ओम श्रीवत्सकौस्तुभधराय नमः ओम यशोदावत्सलाय नमः ओम हरये नमः ओम तत्रविदातचक्राशिखदा शङ्कादिदायुधाय नमः ओम देवकी नंदनाय नमः ओम श्रीशाय नमः संहारिणे नमः ओम बलभद्रप्रियानंदाय नमः ओम पूतनादिविदहराय नमः ओम सकटासुरभञ्जनाय नमः ओम नंदव्रजनानंदिने नमः ओम सच्चिदानंद विग्रहाय नमः ओम नवनीतनवेदांगाय नमः ओम नवनीतनटाय नमः ओम अनघाय नमः ओम नवनीतनवाहराय नमः ओम मोचकोन्द प्रसादकाय नमः ओम षोडशास्त्री शास्त्रीशाय नमः ओम त्रिभंगी मुद्राकृते नमः ओम सर्वात्मतापतिने नमः ओम गोविंदाय नमः ओम योगिनां पतये नमः ओम वत्सवाविधराय नमः ओम अनंताय नमः ओम धेनुकासुरमर्दनाय नमः ओम त्रिणीकृतृणावर्ताय नमः ओम यमलाब्जनभञ्जनाय नमः ओम उत्तालतालभेत्रे नमः ओम कमालश्यामलाकृते नमः ओम गोपगोपीश्वराय नमः ओम योगिने नमः ओम कोटीश्वरी समप्रभाय नमः ओम लीलापतये नमः ओम परज्योतिषे नमः ओम यादवेन्द्राय नमः ओम विद्युद्भाय नमः ओम परमालिने नमः ओम पीतवासे नमः ओम पारिजातापहारकाय नमः ओम गोवर्धनोत्तरधात्रे नमः ओम गोपालाय नमः
ओम सर्वबालकाय नमः ओम माधाय नमः ओम निरंजनाय नमः ओम कामधनकाय नमः ओम कंदलोचनाय नमः ओम मलिंदे नमः ओम मधुरानाथाय नमः ओम द्वारकानाथाय नमः ओम परिणे नमः ओम वृंदावनचारिणे नमः ओम तुलसीदामभूषणाय नमः ओम श्रीमन्तकमलधात्रे नमः ओम नरनारायणाय नमः ओम कुंजाकृष्णवरदराय नमः ओम माहिने नमः ओम परमपुरुषाय नमः ओम मुष्टियाधरचाडरमलयदेवशारदाय नमः ओम संसारवैरिणे नमः ओम कंसाराय नमः ओम मुरारये नमः ओम नरकान्तकाय नमः ओम अनादि ब्रह्मचारिणे नमः ओम कृष्ण विष्णुकर्षकाय नमः ओम शिशुपालशिलक्षेत्रे नमः ओम दुर्योधनकुलान्तकाय नमः ओम विदराकुलकर्ताय नमः ओम विश्वविदर्शकाय नमः नमः ओम सत्यसंकल्पाय नमः ओम सत्यवानरदाय नमः ओम जैने नमः ओम सुभद्रापूर्वदाय नमः ओम जिष्णवे नमः ओम विष्णुदेवदायकाय नमः ओम जगद्गुरवे नमः ओम जगन्नाथाय नमः ओम वेणुनाथविशारदाय नमः ओम ऋषभासुरविध्वंसिने नमः ओम बाणासुरक्रान्तकाय नमः ओम मिथिष्टवर्तिष्ठात्रे नमः ओम बर्हिवर्रावतंसकाय नमः ओम पार्थसारथाय नमः ओम अपेक्ताय नमः ओम गीतामृतमोहन्ताय नमः ओम काले भ्रमाणिकरञ्जनश्रीपदाम्बुजाय नमः ओम दामोदराय नमः ओम यज्ञभोक्त्रे नमः ओम दानवेन्द्रविनाशकाय नमः ओम नारायणाय नमः ओम परब्रह्मणे नमः ओम पन्नगासुरवाहनाय नमः ओम जलक्रीडासमासक्ता गोपीवस्त्रधारकाय नमः ओम पुण्यश्लोकाय नमः ओम तीर्थवादाय नमः ओम वेदविद्याय नमः ओम दयानिधे नमः ओम सर्वभूतात्मकाय नमः ओम सर्वग्रहरूपिणे नमः ओम परात्पराय नमः ओम श्री रुक्मिणी सत्यभामा समेत श्री गोपाल स्वामिने नमः श्री कृष्णचंद्र ब्रह्मणे नमः ओम श्रीयै नमः ओम अमृतद्वाय नमः ओम कमलाय नमः ओम चंद्रचंद्रे नमः ओम विष्णुभक्तये नमः ओम वैष्णवे नमः ओम परार्वाय नमः ओम हरिवल्लभाय नमः ओम सारणे नमः ओम देवदेव्यै नमः ओम लोकसुंदरे नमः ओम महालक्ष्मी नमः ओम प्रकृते नमः ओम विकृते नमः ओम विद्याय नमः ओम सर्वभूतप्रदाय नमः ओम श्रद्धाय नमः ओम विभूते नमः ओम सुरभ्ये नमः ओम परमात्मकाय नमः ओम वाचे नमः ओम पद्मालयाय नमः ओम पद्माय नमः ओम शुद्धाय नमः ओम स्वाहाय नमः ओम स्वधाय नमः ओम शुद्धाय नमः ओम धन्याय नमः ओम हिरण्मय्यै नमः ओम लक्ष्मी नमः ओम नित्यपुष्टाय नमः ओम विभावर्यै नमः ओम आदित्यै नमः ओम दित्यै नमः ओम देवताय नमः ओम वसुधाय नमः ओम वसुधारिण्यै नमः ओम कमलाय नमः ओम कान्ताय नमः ओम क्षमाय नमः ओम क्षीरोदसंभवाय नमः ओम अनुग्रहप्रदाय नमः ओम बुद्धे नमः ओम अनघाय नमः ओम हरिवल्लभाय नमः ओम अशोकाय नमः ओम अमृताय नमः ओम दीप्ताय नमः ओम लोकशोकविनाशिन्यै नमः ओम धर्मनिलयाय नमः ओम करुणाय नमः ओम लोकमात्रे नमः ओम पद्मप्रियाय नमः ओम पद्महस्ताय नमः ओम पद्माक्षै नमः ओम पद्मसुन्दर्यै नमः ओम पद्मोद्भवाय नमः ओम पद्ममुख्यै नमः ओम पद्मनाभप्रियाय नमः ओम रमाय नमः ओम पद्ममालाधराय नमः ओम देव्यै नमः ओम पद्मिन्यै नमः ओम पुण्यगन्धाय नमः ओम शुभप्रसन्नाय नमः ओम प्रसादाभिमुख्यै नमः ओम प्रभाय नमः ओम चंद्रवदनाय नमः ओम चंद्राय नमः ओम चंद्रभुजाय नमः ओम चंद्रसहोदर्यै नमः ओम चंद्रभुजाय नमः ओम चंद्ररूपाय नमः ओम इंदिराय नमः ओम इंद्रशीतलाय नमः ओम आह्लादरण्यै नमः नमः ओम शिवाय नमः ओम शिवकर्यै नमः ओम सत्यै नमः ओम विमलाय नमः ओम विश्वजनन्यै नमः ओम तुष्टे नमः ओम दारिद्र्यनाशिन्यै नमः ओम प्रीति पुष्करिण्यै नमः ओम शांताय नमः ओम शुक्लमाल्याम्बराय नमः ओम श्रीयै नमः ओम भास्कर्यै नमः ओम बिल्वनिलयाय नमः ओम वरारोहाय नमः यशस्विन्यै नमः ओम वसुन्धराय नमः ओम उदारंगाय नमः ओम हरिण्यै नमः ओम हेममालिन्यै नमः ओम धनधान्यकर्यै नमः ओम सिद्धये नमः ओम श्रैणसौम्याय नमः
ओम शुभप्रदाय नमः ओम द्रव्य समतानंदाय नमः ओम वरलक्ष्मी नमः ओम पशुप्रदाय नमः छोटे छोटे बाल अरे हो छोटे से मेरो मदन गोपाल
गोपाल छोटे छोटे गैया छोटे छोटे ग्वाल छोटे छोटे गैया छोटे छोटे ग्वाल हो छोटो सो मेरो मदन गोपाल छोटो सो मेरो मदन गोपाल राधे राधे राम राधे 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 राम राधे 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 चलो डाली हो घाँस खावे गैया दूध पीवे ग्वाल घास खाए गैया दूध पीवे ग्वाल मक्खन खावे मेरो मदन गोपाल मक्खन खावे मेरो मदन गोपाल छोटे छोटे गैया छोटे छोटे ग्वाल छोटे छोटे गैया छोटे छोटे ग्वाल छोटो सो मेरो मदन गोपाल हो छोटो सो मेरो मदन गोपाल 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 कृष्ण लाल की ओ जान दिँदैन तिमीलाई जान दिँदैन हो हाम्रो घर आऊ है कन्हैया तिमीलाई जान दिँदैन हाम्रो घर आयो भनी नौनी खाना दिनेछौ हाम्रो घर आयो भनी नौनी खाना दिनेछौ खानालाई दिन्छौ मिसरिया तिमीलाई जान दिँदैनौ जान दिँदैन तिमीलाई जान दिँदैनौ हो जान दिँदैन तिमीलाई जान दिँदैनौ हे हाम्रो घर आहे हाम्रो घर आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ गणपति भगवान को आज को आनंद को सिद्धिदाता गणेशलाई पहिलो नमस्कार।